आकस्मिक बाहेकका सम्पूर्ण सेवाहरू बहिष्कार गरेको छ र यसको प्रभाव विरस्ताल ट्रमा सेन्टर अनि कान्ति बालस्थल परोपकार टेकु लगायत उपत्यका बाहिरका सम्पूर्ण अस्पतालमा आज प्रभाव देखिएको छ। यो हाम्रो बाध्यात्मक परिस्थिति हो, यो हाम्रो रहर होइन। हामीले 2 महिनादेखि शान्तिपूर्ण आन्दोलन गऱ्यौँ, धरना गऱ्यौँ, हुँदाहुँदा सरकारको ध्यान आकर्षण गर्नलाई माइती घरमा बसेर आफ्नो रगत समेत दान गऱ्यौँ। त्यसो गर्दा पनि सरकारले नसुनेकोले आज हामीले बाध्यात्मक अवस्थामा यसो गर्नु परेको हो। सरकारले अझै पनि हाम्रो कुरामा संवेदनशील हुँदैन भने हामी सामूहिक राजीनामा दिएर यो स्वास्थ्य सेवाबाट नै राजीनामा दिएर जान हामी तयार छौँ। 9 बजेभन्दा अगाडिसम्म चाहिँ दिइराख्नु भएको रहेछ होइन, त्यसभन्दा पछि चाहिँ बन्द गरेर अनि टिकट काट्ने दिदीहरूलाई बाहिर निकालेर अनि चाबी लगाइदिनु भयो, खुल्छ कि खुल्दैन भनेर सोद्धाखेरि खुल्न नि सक्छ नखुल्न नि सक्छ भनेर भन्नुभयो। माथि जाँदाखेरि टिकट काटेर मात्रै आउनु भनेर भन्नुहुन्छ, खुल्छ भन्नुहुन्छ। अब हामी दोधारमा चाहिँ बन्द हुन्छ अनि हामीलाई थाहा भएन। हामी चाहिँ अब एउटा दाँतको चेकको लागि आइयो यहाँ, अब सबै अनियलमा हुनुहुँदो रहेछ, खुल्छ कि खुल्दैन होइन, सबै अब बिरामी हुनुहुन्छ के हुन्छ, कोही टाढादेखि हामी पनि खाना नखाइरहेको छौँ होइन। अब खुल्छ भने चाहिँ उहाँहरूले नि एउटा निश्चित डिसिजन दिनु पऱ्यो कि खुल्छ भने खुल्छ, खुल्दैन भने खुल्दैन भनिदिनु पऱ्यो। हामीलाई त अनियल खुल्न नि सक्छ नखुल्न नि सक्छ, बस्नु होइन। अब हामीलाई टिकट काटेर दियो भने हामी टिकट काटेर दिन्छौँ, होइन भने त्यस्तै हो दिन मिल्दैन भन्नुभएको छ उहाँ दिदीहरूको भनाइअनुसार होइन। अब जनतालाई थाहा पनि छैन के को आन्दोलन हो त यो चिकित्सकहरूको होइन, स्पष्ट रूपमा त जनतालाई थाहा छैन नि त, पहिला के को थियो अब अहिले के को हो। सबैजना आउनु भएको छ कि खुल्दैन भन्यो भने हामीले आज ढुक्क हुन्थ्यो, आज खुल्दैन तपाईँहरू जानुहोस् भनिदिए हामी आफ्नो बाटो लाग्थ्यौँ।